ल मेरा हैन क्वेशन 81 बाटै हेर्दै जाउँ ल 2081 को क्वेशन छ सोलुसन बाहिर है ल क्वेशनहरु नलेखौ है टाइम लाग्छ हामीसँग सर्ट टाइम छ यसले के भनेको छ भन्ने कुरा मात्र बुझ्नु म बीचमा लेख्छु है 81 सोलुसन The Karl Pearson coefficient of skewness is 0.5 भनेको छ यसको मतलब हामीलाई के गिवन छ SKP Karl Pearson भने यही हैन र 0.5 हामीलाई जे दिएको हुन्छ त्यही टक्क लेख्न जान्न पर्यो के यो च्याप्टरमा चाहिँ एन्ड mean equal to 45 mean कति 45 mean भनेको चाहिँ 45 अब हामीले निकाल्न पर्ने के छ र त find the standard and standard deviation is 15 standard deviation is 15 अब त्यसपछि निकाल्नु पर्ने find the mode भनेको छ mode equal to what अब तिमीहरु हेर त यहाँ मोड गिवन छ भने स्किनेसको फर्मुला मोडै वाला लगाइदिने स्किनेसको फर्मुला कार्ल पेर्सनको दुईटा फर्मुला छ नि त्यो दुईटा फर्मुलामा कुन फर्मुला लगाउँदाखेरि यसको भ्यालु आउला त भन्दाखेरि यसमा एसकेपी को फर्मुला मिन माइनस मोड बाइ एसटी लगाउँदाखेरि ठीक होला ठीक छ किन होला भने बुझ्यो कि बुझेनौ मोड गिवन छ मोड वाला फर्मुला लगाउने यदि मिडियन भइदिएको भए अर्को वाला फर्मुला लगाउने यहाँनेर भ्यालु हेर त एसकेपी को भ्यालु 0.5 मिन को भ्यालु 45 यो निकाल्नु पर्ने मोड भनेको निकाल्नु पर्ने स्ट्यान्डर्ड डेभिएसन चाहिँ 15 यो सिम्प्लिफाई गर्न आउँछ नि 15 ले 0.5 लाई मल्टिपल गर 15 ले 0.5 लाई मल्टिपल गर्दियौ 7.5 equal to 45 minus MODE मोड यो मोड यता आयो भने के हुन्छ मोड प्लस भइहाल्छ हो 45 minus 7.5 ठीक छ therefore मोड इक्वल टु कति आयो त्यसो भए 37.5 यो के भयो आन्सर भयो अब यसैमा नि मैले तिमीहरुलाई क्वेशन थपे है त अब यही क्वेशनमा तिमीहरुलाई also find MEDIAN median भन्यो रे अब भन त के ट्रिकले मेडियन निकाल्ने हामी यो क्वेशनमा कुन चाहिँ ट्रिक युज गर्यो भने मेडियन आउँछ होला स्किनेसको मेडियन वाला अनि अरु के आइडिया एउटा ठीक छ ल अरु के छ म भन्दैछु यता हेर यो मिडियन निकाला भन्यो भने तिमीहरुलाई एउटा फर्मुला पढाएको थियौ इम्पेरिकल रिलेसन भनेर पढाएको थियौ MODE मोड इक्वल टु 3 MEDIAN मेडियन माइनस 2 मिन यो फर्मुलाको काम के हो त इम्पेरिकल रिलेसन हो भनेर पढाएको छौ नि यो फर्मुलाको कामै के हो भने मेडियन मिन के छ मोड मेडियन र मिन मध्ये तीनटा मध्ये कुनै पनि दुईटा चीज दिएको छ भने थर्ड चीज निकाल्न सकिन्छ मोडै निकाल्ने भने होइन के यहाँ सधैं मोड मात्रै निकाल्छ भने हैन यो मोड पनि आइहाल्यो मोड आएन यहाँ हेर त मोड यहाँ आइहाल्यो मिन हामीसँग छँदै छ भनेपछि यही फर्मुलामा राख्दियो भने त यो दुईटाको भ्यालु छँदै छ यसको भ्यालु निकाल्न सकिन्छ सकिन्न यो इम्पेरिकल रिलेसन युनिट 3 मा पढे तापनि यो जहाँ पनि काम लाग्छ कुरा बुझ्यौ अब यही फर्मुलामा राख्दिने भने के आउँछ मेडियन पनि आउँछ सक्छ होला सक्छ त त्यहाँ ल अर्को क्वेशन हेर त्यसैको तलतिर हेर 75 पार्शियल भनेर आएको छ 75 को पार्शियलमा क्वेशन बुझ्न कोसिस गर्ने है अब हामीले यो सर्ट क्वेशनहरु पढ्दाखेरि के गर्ने त भन्दाखेरि नि युनिट 3 4 5 अहिलेसम्म हामीले जे पढ्या छौं तिनीहरुलाई युज गर्न जान्ने जुन फर्मुला हाम्रो युज भएको छ अगाडि मेन फर्मुलाहरु युज भएको छ जस्तो यो च्याप्टरमा के भयो त भन्दाखेरि स्किनेसको भयो कोट्रोसिसको भयो हैन 5 नम्बर समरी भयो अनि त्यो भन्दा अगाडि चाहिँ सीबी को कुरो भयो स्ट्यान्डर्ड डेभिएसनको भयो हैन यो इम्पेरिकल रिलेसन धेरै ठाउँमा काम लाग्ने यिनी चीजहरुलाई युज गर्न जान्ने भने भइहाल्छ जस्तो यता हेर त
यो पियर्सन कोएफिसिएन्ट स्क्युनेस इज 0.3 भनेको छ के दिएको हो एसकेपी नै हो कि एसकेपी हो एसकेपी पियर्सन भन्ने बित्तिकै के हो एसकेपी भइहाल्यो अनि त्यसपछि मिन इक्वल टु 55 मोड इक्वल टु मिन इक्वल टु 55 MODE इक्वल टु मोड इक्वल टु कति दिएको छ अरे 50 दिएको छ ठिक छ 50 अब हामीलाई यो क्वेसनमा क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन भनेको छ यतिबाट यो गिभन इन्फर्मेसनबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के होला जहिले पनि मेन फर्मुलालाई सम्झिने यस्ता क्वेसनमा मेन फर्मुला सम्झिने मिन भने मेन फर्मुला हैन मिन त सपोर्टर हो हेर त फर्मुला जस्तो यहाँ यसमा यिनीहरुमा आयो मेन फर्मुला के रहेछ त स्क्युनेस रहेछ स्क्युनेसमा युज भएको कोटोसिस भयो कोटोसिसमा बुझ्यौ सिबी भयो भने सिबीमा अब यहाँ तिमीले देखिरहेछौ स्क्युनेसको फर्मुला यी दुईटा लगायो भने स्ट्यान्डर्ड डेभिएसन युज हुन्छ यहाँ हेर त यहाँबाट थाहा पाइहाल्ने वी नो दैट यहीँनेर मेन फर्मुला भनेको एसकेपी छ एसकेपी को फर्मुला मोड दिएको हुनाले मोडैवाला लगाउनु पर्यो मेन माइनस मोड अपन एसडी यसको भ्यालु छ 0.3 यसको भ्यालु 55 माइनस एमओ को भ्यालु 50 यो निकाल्न पर्ने स्ट्यान्डर्ड डेभिएसन यस्तो राखे पनि हुन्छ ठीक छ यहीबाट क्याल्कुलेसन गरे पनि आइहाल्यो यसलाई क्रस मल्टिपल गरे पनि 0.3 सिग्मा इक्वल टु 5 भयो ठीक छ योबाट यो सब्ट्र्याक्ट गर्दाखेरि देयरफोर सिग्मा इक्वल टु 5 बाइ 0.3 डिभाइडमा जान्छ नि हैन अब त्यसो भए भन्नु त सिग्मा इक्वल टु कति आयो 5 बाइ 0.3 गर 16.67 अब त्यसो भए हाम्रो सोधेको के थियो स्ट्यान्डर्ड डेभिएसन थियो स्ट्यान्डर्ड डेभिएसन भनेको 16.67 यो के भयो आन्सर भयो बुझ्यो बुझेन ल यसरी हामी सर्ट क्वेसन गर्छौं यस सँगसँगै अर्को क्वेसन हेर यसलाई पछि फोटो खिचेर छोड्दै तिमीले लेख्न है हामीले यो टक टक भ्याउनु पर्छ है ल 79 को हेर 79 सिरियली हेर्दै जाऊ है सिरियली हेर्दै जाऊ अनि केही क्वेसन गर्ने बित्तिकै तिमीहरुको माइन्डमा एक खालको प्याटर्न बस्न पर्छ न सर ए यस्तो पो रहेछ भन्ने थाहा हुनु पर्छ जस्तो स्ट्यान्डर्ड डेभिएसन अफ मेसोकोट्रिक डिस्ट्रिब्युसन इज 3 यसले दुईटो कुरा भने स्ट्यान्डर्ड डेभिएसन of mesocotic distribution 3 what must be the value of fourth moment about the mean के गिवन छ के चाहिँ सोधेको छ तिमीहरु भन मलाई हो यहाँनेर नि एकदमै इम्पोर्टेन्ट है यो एक धेरै अर्को पनि स्टाइलले भन्न मिल्छ यसलाई मैले यहाँनेर लेख्दिन्छु हेर है स्ट्यान्डर्ड डेभिएसन इज 3 भने यो स्ट्यान्डर्ड डेभिएसन अफ कसको त भन्दाखेरि मेसोकोट्रिज वालाको स्ट्यान्डर्ड डेभिएसन अफ मेसोकोट्रिज वालाको कति त 3 अब म तिमीहरुले यहाँनेर यो क्वेशन खोजिरहेको थिएँ अघिबाट यो तीनटा केस हुन्छन् यसका यो तीनटा केस भएको क्वेशन 10 नम्बरमा आएको छ है अहिले एउटा मात्र केस दिएको छ 2 नम्बरमा हाल्दै छ र त अब हेर एकछिन हेरौँ है सबैले स्ट्यान्डर्ड डेभिएसन अफ मेसोकोट्रिक इज 3 भनेको छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3 अरे कसको त भन्दाखेरि मेसोकोट्रिक भएको बेला स्ट्यान्डर्ड डेभिएसन यति छ भने यसको भेरिएन्स कति हुन्छ भन त भेरिएन्स कति हुन्छ भेरिएन्स भनेको 9 भयो बुझ्छन् सबैले अनि भेरिएन्समा 9 हो भने म्यु2 कति भयो त त्यसो भए 9 हेर त कस्तो सम्बन्ध छ स्ट्यान्डर्ड डेभिएसन दियो भने भेरिएन्स जान्नु पर्ने कसरी जान्ने अरे भेरिएन्स स्क्वायर गरे भने स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने भेरिएन्स आउँछ भेरिएन्स आउनु भनेको म्यु2 आउनु हो अब यहाँ कोट्रिज-सुट्रिजको कुरा गर्छ भने त हामी म्यु2 तिर नलगिकन हुन्न नि त स्ट्यान्डर्ड त्यो मेसोकोट्रिज प्लेटिकोट्रिजमा कहाँनेर छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज हुने कहीँ पनि छैन नि यसलाई त हामीले जसरी हुन्छ म्यु तिर चेन्ज गर्नु पर्यो म्यु तिर चेन्ज गर्नलाई के गर्नु थाहा छ त्यसले सिधै म्यु2 दिएको पनि हुन्थ्यो नि म्यु2 दिएको भए हुन्थेन
त्यसले दियो के स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन दिनु भनेको के दिनु हो भेरिएन्स दिनु पनि हो। स्ट्यान्डर्ड डेभिएसन दियो भने त भेरिएन्स आइगयो। अनि भेरिएन्स आयो भने त्यही भेरिएन्स भनेकै के हो त भेरिएन्स भने म्यु 2 भनेर पढे हैन। भेरिएन्स 9 छ भने म्यु 2 कति 9। अब हामीलाई के निकाला भनेको छ क्वेशन पढ त फाइन्ड द व्हाट मस्ट बी द भ्यालु अफ फोर्थ मोमेन्ट अबाउट द मिन। अबाउट मिन भने के हो थाहा छ ड्यास 9 म्यु 4। यो क्वेशनले सोध्यो म्यु 4 इक्वल टु व्हाट भन्यो फोर्थ मोमेन्ट अबाउट द मिन। सो इम्पोर्टेन्ट छ है सर्ट क्वेशनमा यो बढी इम्पोर्टेन्ट छ। पुरा बुझ्यो हेर्ने र बुझ्यो भने यति बुझ्यो बुझ्दैन। फोर्थ मोमेन्ट भने म्यु 4 अबाउट द मिन भने हुनाले ड्यास भएन यो निकाल रे। अब क्वेशनले यसरी भन्न मिल्थ्यो स्ट्यान्डर्ड डेभिएसन इज दिस फाइन्ड द म्यु 4। म्यु 4 भने कसरी भन्न मिल्छ थाहा छ तिमीलाई। इफ द डेटा इज मेसोकोट्रिक भन्न पाइन्थ्यो। कन्डिसन चाहिँ के हो इफ द डेटा इज मेसोकोट्रिक। अब तीनटा कन्डिसन मध्ये कुनै पनि दिन सक्छ है एक्जाममा। अहिले के भनेको छ भने डेटा इज मेसोकोट्रिक भनेको छ। मेसोकोट्रिक हुनु भनेको मतलब के हो भन त बीटा 2 इक्वल टु के हुनु हो 3 हुनु हैन र फर्मुला। लेप्टोकोट्रिक भनेको भए के हुन्थ्यो लेप्टोकोट्रिक भनेको भए के हुन्थ्यो बीटा को भ्यालु बीटा 2 को भ्यालु ग्रेटर देन लेप्टो भनेपछि ठुलो हैन ग्रेटर देन 3 हुन्थ्यो। प्लेटोकोट्रिक भनेको भए बीटा 2 इज लेस देन 3 गर्ने। यी तीनटा कन्डिसन हुन्छ है। यो सर्ट क्वेशनमा तीनटा कन्डिसन भएको क्वेशन एकदमै इम्पोर्टेन्ट। अहिले हामीलाई मेसोकोट्रिक भन्यो यो प्लेटोकोट्रिक अथवा लेप्टोकोट्रिक मध्ये कुनै पनि आउन सक्छ एक्जाममा है। एउटा सिक्यो भने सेम हो कन्डिसन हेर्दै यो हेर्दा यो भयो कि भएन। र अब भने त बीटा 2 को फर्मुला के हो यहाँ म्यु 4 अपन म्यु 2 को स्क्वायर हो कि नै इक्वल टु 3 हो कि नै। यहाँ म्यु 2 को भ्यालु छ कि छैन यहाँ अनि म्यु 4 आउँदैन त। ए यहाँ सजिलोसँग म्यु 4 भनेको म्यु 4 म्यु 2 भनेको यहाँ 9 को स्क्वायर छ स्क्वायर बुझ्छौ नि इक्वल टु 3 को 3 और यो म्यु 4 इक्वल टु यो 81 हुन्छ है। यो क्रस मल्टिपल गर्यो भने 3 इन्टु 81। अब म्यु 4 इक्वल टु कति आयो भन त 243 ल। अब हेन्स के निकाल्नु भनेको थियो फोर्थ मोमेन्ट अबाउट मिन भन्नाले म्यु 4 इक्वल टु कति आयो त भन्दाखेरि 243 यो के भयो एन्सर भयो। अब एकैछिन ध्यान दियो है यो मेसोकोट्रिक नभनिकन यसैलाई लेप्टोकोट्रिक अथवा प्लेटोकोट्रिक भन्यो भने आफ्नो कन्डिसन लगाउने क्या। आफ्नो कन्डिसन भने बुझ्या छौ। जस्तो प्लेटोकोट्रिकको के हुन्थ्यो फर्मुला भन्दाखेरि बीटा 2 को भ्यालु लेस देन 3 हुन्थ्यो। त्यसो भए लेप्टोकोट्रिकको के हुन्थ्यो यो हुन्थ्यो बीटा 2 को भ्यालु 3 भन्दा ठुलो हुन्थ्यो। अब त्यसो यहाँ फर्मुला लगाउने र म्यु 4 गर्ने म्यु 4 म्यु 2 को स्क्वायर गर्ने यो जस्ता तस्तै क्या। यहाँ भ्यालु राख्ने यो कति आउँछ भने म्यु 4 यो चिन्ह जस्ता तस्तै हुन्छ यो 81 हुन्छ नि त। अघि भ्यालु त हो नि क्रस मल्टिपल गर्यो भने यही आउँछ 243 नै आउँछ। यस्तो सम्बन्ध आउँछ क्या कुरा बुझ्यौ। त्यहाँनिर चाहिँ इक्वल टु भन्ने आउँदैन यस्तो टाइपको एन्सर आउँछ। तीनटा केस हुन्छ नि बुझिराख्नु है। तीनटै केस भएको एक्जाममा लङ क्वेशनमा आछ। इफ डेटा इज मेसोकोट्रिक भन्ने मेसोकोट्रिक भयो भने इक्वल टु 3 वाला लगाउने अनि क्याल्कुलेसन गरेर यही आउँछ ठीक छ। इफ डेटा इज लेप्टोकोट्रिक भनेको बीटा 2 को भ्यालु 3 भन्दा ठुलो अनि भ्यालु राख्ने तरिका सेम यस्तो आउँछ। इफ डेटा इज लेप्टोकोट्रिक भन्यो भने बीटा 2 को भ्यालु लेस देन 3 हो कि नै। अनि यसको फर्मुला के हो म्यु 4 गर्ने म्यु 2 को स्क्वायर गर्ने लेस देन गर्ने 3 गर्ने यो म्यु 4 को म्यु 4 गर्ने अनि यसको भ्यालु राख्ने। यसको भ्यालु कति हो म्यु 2 को भ्यालु 9 को स्क्वायर गर्ने 81 लेखिदिएँ है मैले। अनि यो 3 गर्ने क्रस मल्टिपल गरेर दिएँ म्यु 4 इज लेस देन यसलाई क्रस मल्टिपल गरेर यही आउने हो 243।
हो यसरी यो एउटा एन्सर यो एउटा एन्सर यो यसरी क्वेसन तीनटा मध्ये कुनै पनि सोध्न सक्छ। अहिले के सोधेको थियो अरे मेसोकोट्रिक सोधेको थियो, यस्तो भयो। यो के सोधेको भएला ग्रेटर देन भनेको लेप्टोकोट्रिक सोधेको। लेप्टोकोट्रिक सोध्यो भने आफ्नो फर्मुला लगाउने, आफ्नो कन्डिसन लगाउने। यो कन्डिसन भनेको त गिभन हो नि। अनि यदि प्लेटिकोट्रिक सोध्यो भने यो कन्डिसन लगाउने। ठीक छ। अहिले क्वेसनमा एउटै भनेको हुनाले मैले यो गरेँ। सेम मेथडमा तिमीहरू गर्न सक्छौ र कहिलेकाहीँ दुईटा पनि सोधिदिन सक्छ। इफ डेटा इज मेसोकोट्रिक एन्ड के लेप्टोकोट्रिक। ठीक छ। अब कहिलेकाहीँ क्वेसनमा के सोधिदिन सक्छ भने इफ डेटा इज नर्मालिटी भन्ला। नर्मालिटी भन्यो भने के गर्ने रे? गुड। नर्मालिटी भन्यो भने डेटा इज नर्मालिटी भन्ने नर्मालिटी कन्डिसन भनेकै मेसोकोट्रिक हो हैन र? हो यिनै चिज हुन् झुकाउने। सक्छौ गर्न? सक्छौ सक्दैनौ? ल मैले यसलाई मेटाइदिएँ, तिमीहरू स्क्रिनसट गर्छौ अथवा त्यहाँबाट हेर्छौ। फोटो खिच्ने है। ल अर्को क्वेसन हेर्दै गर त। अर्को क्वेसन हेरौँ। एटीको हेर त 2080 भनेर छ सोलुसन भन्ने। द मेन इक्वल टु 25। यहाँ हेर त के गिभन छ ट्याक्कै लेखिहाल्ने। मेन इक्वल टु 25 अनि मोड कति छ 28। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन इज भनेको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको यो हो 5। फाइन्ड द कोएफिसिएन्ट अफ स्क्युनेस भनेको छ। कोएफिसिएन्ट अफ स्क्युनेस भनेको के हो? त्यो स्क्युनेस त हो नि, तर कसको भनेर सोधेको छ छैन। कसको किन चाहियो? एसके निकाल्ने। एसके निकाल्ने हो के हो कि बी हो हामीलाई के थाहा छ? थाहा छ त। अब यहाँ इन्फर्मेसन हेरेर एसके पी हो कि बी हो थाहा पाउँछौँ हामी। बीमा के हुन्छ Q3 दिनुपर्छ, Q1 दिनुपर्छ हो कि हैन? Q2 दिनुपर्छ। यहाँ Q1 Q2 Q3 दिएको छ र? कुनै एङ्गलमा छैन नि। त अब के गर्ने होला त भन्दा नि मिन दिएको छ मोड दिएको छ भने पक्कै पनि यो कुन फर्मुला लगाउनु पर्यो? हो कार्ल पियर्सन वाला। त्यो पनि कुन फर्मुला? एसकेपी को पहिलोकै दोस्रो फर्मुला। गुड। मिन माइनस एमओडी मोड अपन एसडी। सक्छौ यहाँबाट निकाल्न? अब यही निकाल्न भनेको छ। सबै क्याल्कुलेसन गरे भइहाल्यो। मिन कति छ -28 5 बुझ्छौ नि? यो -3/5 माइनस 0.6। अब यसमा कमेन्ट भनेको भए के गर्थे होला ल भन त? हो यहाँ कमेन्ट अल्सो राइट द कमेन्ट अन द रिजल्ट भन्यो भने नि एसकेपी को भ्यालु भन्ने माइनस कति आरे -0.6। यहाँ माइनसमा आयो भने हेन्स इट इज अथवा डेटा इज नेगेटिभ स्क्युड भन्ने। यदि एन्सर प्लसमा आयो भने के भन्ने रे? पोजिटिभ स्क्युड। यदि एन्सर 0 आयो भने सिमेट्रिकल। क्लियर छ? सबैलाई क्लियर हुनु पर्यो क्या यो। अब त रिभिजन भयो नि। सर्ट क्वेसनले रिभिजन गर्ने काम गर्यो। हामीले मेन कुराहरू पढिसकेका छौँ। ठिक छ। ल अब त्यस्तै गरी अर्को क्वेसन हेरौँ। यो एकदमै हेर है तिमीहरूले। मैले के भनिरहेको छु यो सर्ट क्वेसन जसले इक्जाममा नि सर गर्न सक्छु भन्नेले के गर्नु पर्यो त भन्दाखेरि अहिलेसम्म भएका फर्मुला सर दिमागमा हुनु पर्यो। दिएको के छ अनि के फर्मुला युज गर्यो भने निकाल्न सकिन्छ त्यो सोच्नु पर्यो। जस्तो यो क्वेसन हेर। यो पनि हसी नै लेखा छ है। क्वेसन नम्बर 5 हो यो। 80 को हेर। यसमा पनि 80 भनेको छ। सिरियल नम्बर 6। क्वेसन नम्बर 6 मा छ यो। 6 मा के दिएको छ भन्न सक्छ? द क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्युनेस। क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्युनेस हो। यो क्वार्टाइल कोएफिसिएन्ट भनेको के हो? क्वार्टाइल कति नम्बर 5। ल 5 मा जाउँ त। पहिलो 5 मा जाउँ है त।
ल 5 मा जाम इफ द थर्ड क्वार्टाइल एन्ड मिडियन आर दिस एन्ड दिस थर्ड क्वार्टाइल र मिडियन दियो भन्नाले यो Q3 र दियो एउटा अनि मिडियन दियो यो मिडियनलाई नि अर्को भाषा पनि प्रयोग गरिराखौँ यो Q2 पनि हो ल यसमा कति दियो भन त 30 एन्ड 22 दुईटा दिएको छ हो अनि त्यसपछि फाइन्ड द फर्स्ट क्वार्टाइल भन्यो अनि एज्युमिङ दैट द डिस्ट्रिब्युसन बी सिमेट्रिकल के निकाल्न अरे के निकाल्न भन्छ फर्स्ट क्वार्टाइल भन्नाले के Q1 इक्वल टु व्हाट अब कन्डिसन चाहिँ के दिएको छ सिमेट्रिकल अब सिमेट्रिकल भन्ने कन्डिसन दिएको छ भनेपछि यहाँबाट कसरी निकाल्ने भनौँ ल भन के रे ल छ तर कसरी आउँछ ल एकछिन हेर त यहाँ हेर यो दिएको छ Q1 भनेपछि यी तीनटै चीज युज हुने फर्मुला कुन हो एसकेपी कि एसकेबी एसकेबी ठीक छ अनि अर्को हामीलाई के भनेको छ भने इफ डेटा इज के रे सिमेट्रिकल भनेको छ सिमेट्रिकल भन्नुको मतलब एसकेबी बराबर 0 होइन र सजिलो यही हो क्या एसकेबी बराबर 0 भन्यो किन भन्यो सिमेट्रिकलको कन्डिसन नै त्यही हो त्यो एसकेबी नै किन त एसकेपी किन नै एसकेपी पनि हुन्थ्यो हो एसकेपी पनि 0 हुन्थ्यो तर हामीलाई इन्फर्मेसन Q3 Q1 Q2 दिएको छ भने हामी कहाँबाट जानु पर्यो बौलिज कोएफिसिएन्ट स्क्विनेसमा जानु पर्यो एसकेपी मा जानु पर्यो एसकेपी मा गएर भएन त त्यसो भए यसको फर्मुला के थियो Q3 + Q1 - 2Q2 अपन Q3 - Q1 बराबर 0 भन्न पायो यो बराबर 0 किन लेखियो यो गिभन भएको हुनाले ठीक छ अब यसलाई क्याल्कुलेसन गर्न आउँछ Q3 को भ्यालु 30 प्लस को प्लस Q1 निकाल्नु पर्ने -2 को 2 Q2 को भ्यालु कति छ 22 बराबर 0 लेख्न मिल्छ नि भन किन होला यसले क्रस मल्टिपल गर्ने हो किन भ्यालु राखिराख्नु र बेकार हैन ठीक छ यो यसरी यो Q1 है यो 30 प्लस Q1 माइनस यो 44 इक्वल टु 0 यो दुईटा क्याल्कुलेसन गर्दा त कति आयो 14 आयो Q1 - 14 हुन्छ होला इक्वल टु 0 आउँछ हुँदैन यो दुईटा अब भन Q1 को भ्यालु कति भन Q1 इक्वल टु कति 14 यो के भयो एन्सर भयो सकिन्छ मिनिङ बुझ्यौ कि नै त्यो धेरै एक्स्ट्रा दिमाग लगाउनै पर्दैन एक्स्ट्रा दिमाग कहाँ लगाउनु त भन्दाखेरि लङ क्वेसनमा लगाउनु बुझिनौ बुझिनौ ल अब हामी अर्को क्वेसन गरौँ क्वेसन नम्बर 6 नम्बर भेटायो ल क्वेसन नम्बर 6 हेर ओल्ड इज ओल्ड बाटै हो 62080 नै हो सर्ट क्वेसन यति धेरै आएको रहेछ यतिखेर दुईटा क्वेसन तीनटा क्वेसन दुई छ है ल भेटा क्वेसन ल हेर है क्वेसन के गिभन छ भनेर पहिला पत्ता लगाऊ इफ द क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्विनेस 0.6 क्वार्टाइल कोएफिसिएन्ट अफ स्क्विनेस त स्क्विनेस तर क्वार्टाइल कोएफिसिएन्ट भन्यो स्क्विनेस भने त दुईटा होइनन् के मोमेन्टतिर गयो भने त ब्युटामन भन्नुहुन्थ्यो मोमेन्ट त पुरै टचै गरेको छैन स्क्विनेसमा हेर्दा एकछिन यसो दिमाग खेलाउने हो भने एउटा स्क्विनेस एसकेपी को छ अर्को स्क्विनेस एसकेपी को छ अर्को स्क्विनेस त्यता मोमेन्टतिरको छ मोमेन्टतिरको केही छ र यहाँ इन्फर्मेसन छैन नि त भनेपछि हामीले दुईटा सम्झिनु पर्यो कि त एसकेपी हो कि एसकेपी हो अब क्वार्टाइल कोएफिसिएन्ट भने आउनाले के होला गुड ल बुझिहाल्यो ल क्वार्टाइल कोएफिसिएन्ट भनेको हुनाले
SKP sorry B equal to 0. The quartile coefficient of spindleness is 0.6. Quartile division is 5. 0.6. Quartile division मतलब QD equal to 5. Quartile division equal to 5. And the third quartile is 28. Find the median भन्यो. Third quartile भन्नाले Q3 equal to कति 28. median निकाल्न भनेको छ. median भनेको अर्को यस्तो बेला नि हामीले भाषा के लेख्ने Q2 लेख्दिने. हामी medianबाट मात्रै जान खोज्यो भने फेरि यता SKP मा आइएला नि हो के न. त्यसैले यसलाई हामी आवश्यकता अनुसार चेन्ज गर्ने. यसमा अहिले Q2 निकाल्नु नै median हो. ठीक छ. यसमा चाहिँ हामी median नै फर्मुला भन्छौं नि हो के न. तर यसमा चाहिँ Q2 भनेकै median हो. अब यतिबाट त हामीले थाहा पाइहाल्यौ मेन फर्मुला यही हो. यसैको फर्मुला लगायो भने यी सबै युज हुन्छन्. 1 2 3 टै युज हुन्छन्. हुन्छ कि हुँदैन भन्न त. हुन्छ. अब यहाँबाट Q1 निकाल्दियौ. यहाँ हेर Q यो छँदैछ Q3 छँदैछ क्वार्टाइल डिभिजन छ. Q1 निस्किन्छ. निकाल्न सकिन्छ यसरी के. यता हेर त. हेर QD भनेको के हो रे. क्वार्टाइल डिभिजन भनेको Q3 - Q1/2 हो कि नै. Q2 को भ्यालु कति छ 5. Q3 को भ्यालु कति छ 28 माइनस Q1 छैन /2. यसलाई क्रस मल्टिपल गर्यो भने कति छ 10. यो 28 माइनस Q1 हुन्छ. Q1 यता आयो भने यो उताको भने 18 हुन्छ. यो बुझ्छ नि सबैले है. 10 उताको भने 18 हुन्छ. यो किन गरे होला त भन्दाखेरि नि यो SKB भन्ने ठाउँमा Q1 चाहिन्थ्यो क्या. Q3 प्लस Q1 माइनस 2Q2 अपन के रे माइनस Q1. यस्तो भयो भने त फर्मुला आफ्ना भइगयो त. सबै राख्न मिल्यो कि मिलेन. यो भ्यालु कति अर्ग र 0.6. यो कति 28 प्लस को प्लस Q1 भर्खर कति आयो 18 माइनस 2Q2 त निकाल्नु पर्ने. Q2 निकाल्नु पर्ने हैन. यो Q3 माइनस Q1 कति Q3 माइनस Q1 कति एकैचोटी भन्नु पनि सकिन्थ्यो. अब भन्न सकेन भने जस्तो Q3 भने 28 यस्तो गर्न मिल्छ है. 28 हो नि. Q1 भने कति 18. Q3 बाट Q1 बाट हैन 10 लेख्न मिल्छ के भाइ भने मिल्छ. अलि तिमीलाई स्टेप जम्प हुन्छ. सर्ट क्वेशन हो. त्यसले लामो गरिराख्नु जरुरी हुन्न. यसले के गर्यो प्रत्येक हेरिराख्नु पर्दैन. बुझ्यो हैन. Q3 माइनस Q1 भनेकै Q3 बाट Q1 घटाएको भ्यालु राख्न पाइन्छ. बुझेको बुझेन त्यहाँ. बरु एकचोटी पहिलोचोटी फर्स्ट राउन्डमा तिमीले प्र्याक्टिस गर्दाखेरि सबै भ्यालु राख्न कोसिस गर्नु डिटेलमा. तर एक्जाममा तिमीले प्रत्येक चाहिँ नगर्नु है. बुझ्यो. धेरै टाइम लस हुन्छ. यसले क्रस मल्टिपल गर्यो भने कति हुन्छ भन 6. यो 6 हुन्छ. 0.6 लाई 10 ले मल्टिपल गर्दा 6 हुन्छ. यो दुईटा कति भयो यो 18 प्लस 28 प्लस 18 गर कति 46 माइनस 2Q2 हो. यो 2Q2 लाई यता ल्याइदिए भने के हुन्छ प्लस हुन्छ 26 माइनस 6 46 माइनस 6 40 लेख्दै पनि हुन्छ है. Q2 इक्वल टु यो 40 हो कि नै डिभाइड बाइ 2. Q2 इक्वल टु कति भयो 20 आयो. Q2 भनेकै के हो मेडियन हो. मेडियन इक्वल टु के आयो त 20. यो के भन्ने एन्सर भन्ने सकिन्छ होला. ल टाइम पनि हेर्दै गरे तिमीलाई फेरि लेट होला. यहाँबाट हामीले के कन्क्लुजन ल्याउँ त भन्दाखेरि नि यो सर्ट क्वेसनहरु मैले भनिरहेको छु. यो इन्फर्मेसन अगाडिका पछाडिका सबै युज हुन्छन्. जस्तो क्वार्टाइल डिभिजन भन्ने चिज त युनिट 4 को हो नि हो कि हैन. 5 मा पनि आउँदो रहेछ. त्यो दिने तरिकाहरु सबै बुझेको हुनुपर्छ. जहाँबाट पनि गर्न सक्नुपर्छ. बुझ्यौ. ल यो
7 नम्बरको उस्तै छ। 8 नम्बरको हेर त, 8 नम्बरको हेर त। 8 नम्बर भन्नाले कहिले आएको रे? 2079 मा आएको। सोलुसन भन्दै मैले के गिभन छ? के गिभन छ? ल सुन अब। द स्ट्यान्डर्ड डेभिएसन अफ मेसोकोट्रिज डिस्ट्रिब्युसन इज 7। दुईटा कुरा यहाँ सँगै जोड्यो। स्ट्यान्डर्ड डेभिएसन तर कसको? मेसोकोट्रिकको। त्यो स्ट्यान्डर्ड डेभिएसन र मेसोकोट्रिकको सम्बन्ध कहाँ हुन्छ त भन्दाखेरि त्यहाँ भेरिएन्स के अरे मोमेन्ट थ्री हुन्छ कि नै? त्यसो भए यहाँ हेरेर स्ट्यान्डर्ड डेभिएसन इज 7 भन्यो। यो क्वेसन आउनु बित्तिकै अघि नै मैले इन्टरनेट गरेको थिएँ, त्यही क्वेसन टाइपको हो यो। वाट मस्ट बी द भ्यालु अफ के भन्यो? फोर्थ मोमेन्ट। एउटा पनि यसमा यो क्वेसन सोध्यो भने नि जहिले पनि फोर्थ मोमेन्ट नै सोध्छ, μ4 नै सोध्छ, μ4 सोध्छ है। अनि त्यहाँ μ2 चाहिँ गिभन हुन्छ, तर μ2 डाइरेक्ट हुँदैन नि है। डाइरेक्ट हुन्छ त के थियो? यो स्ट्यान्डर्ड डेभिएसन दिएको छ, भेरिएन्स आएन कति? यसको स्क्वायर त हो त 49 लेख्दियौ। देयरफोर μ2 कति त? μ2 कति? किन? μ2 भनेकै भेरिएन्स हो। यहाँ कस्तो सम्बन्ध छ हेर त। पहिला स्ट्यान्डर्ड डेभिएसन दिने रे, अनि स्ट्यान्डर्ड डेभिएसन दिने बित्तिकै भेरिएन्स आइहाल्छ। भेरिएन्स आउनु भनेकै μ2 आउनु हो। हामीलाई यो क्वेसनमा μ4 सोधेको छ, तर कन्डिसन के भनेको छ भने इफ डेटा इज मेसोकोट्रिक भनेको छ। याद रहोस् यहाँनिर मेसोकोट्रिक नभनिकन अरू दुईटा पनि भन्न मिल्छ भनेको छु हो। मेसोकोट्रिक भनेको छ। मेसोकोट्रिक भनेको हुनाले के लगाउने? देयरफोर मेसोकोट्रिकको फर्मुला के हो? β2 = 3 हो। यहाँनिर हेर है, मेसोकोट्रिक नभनेको भए के हुन्थ्यो अरे? लेप्टोकोट्रिक अथवा प्लेटोकोट्रिक। अनि आफ्नो कन्डिसन भने मेसोकोट्रिक भनेको हुनाले =3, लेप्टो भनेको भए लेप्टो भनेको थाहा छ नि, >3, प्लेटी भनेको प्लेटी भनेपछि पी भने पोट्के भयो नि, पोट्के भने सानो, यस्तो गर्थ्यौँ। अरू सबै सेम, बुझ्यौ? भ्यालु राख्ने क्रस मल्टिप्लिकेसन सबै सेम, एन्सर चाहिँ इक्वल टुमा नआएर त्यहाँ इनइक्वालिटीमा आउँछ। ठिक छ। यो β2 को फर्मुला के हो? μ4/μ2 को स्क्वायर = 3। और गर μ4 भ्यालु निकाल्नु पर्ने। यसको भ्यालु कति छ? μ2 भ्यालु कति छ? 49। यो एउटा कुरा हेर्नेर मिस्टेक हुन्छ है। 49 लेख्यो, स्क्वायर गरिसकेको छु, फेरि स्क्वायर किन गर्ने जस्तो लाग्ला नि फेरि। यो μ2 पो 49, हाम्रो फर्मुला के छ? μ2 को स्क्वायर छ। अघि त हामीले स्ट्यान्डर्ड डेभिएसनलाई पो स्क्वायर गर्यौँ त। =3, μ4 = 3 इन्टु यो कति भयो? यो 49 को स्क्वायर गर त 2401 यस 2401। ल देयरफोर μ4 = कति आयो? यसलाई इन्टु गर 7203। यो के आयो? μ4 को भ्यालु आयो। बुझ्यो कि बुझेनौ? यो के भन्ने? एन्सर भनिदिने। हेन्स μ4 मोमेन्ट भन्ने है। यसमा फेरि μ4 ड्यास सोध्न मिल्दैन नि। किन थाहा छ? त्यो ड्यासवालाका त कुनै आफ्ना फर्मुला छँदै छैनन्। ड्यासवाला त सबै कन्भर्ट कहाँमा हुन्छन्? सेन्ट्रल मोमेन्टमा चेन्ज हुन्छन्। सेन्ट्रल मोमेन्टका मात्रै स्पिनिस निकाल्ने फर्मुला छन् नि। कोट्रोसिस निकाल्ने फर्मुला के छन्? सेन्ट्रलका मात्रै छन्। रो मोमेन्टका छन् र छैन नि। त्यस कारण चाहिँ त्यो μ4 ड्यास चाहिँ सोध्दैन। क्लियर भयो? क्लियर भयो भाइ बहिनी? ल अब त्यसो भए कहाँ जाउँ त? 9 को हेर त। 9 को ठ्याक्कै अघिकै जस्तो छ। यसलाई गर्नुपर्छ पर्दैन एकछिन सुन है। काल्कुलेसन कोएफिसिएन्ट अफ स्क्युनेस फाइन्ड द के भनेको छ? काल्कुलेसन कोएफिसिएन्ट अफ स्क्युनेस भनेको छ। के एसकेपी निकाल्ने कि एसकेपी निकाल्ने कन्फ्युज भयो कि नै? काल्कुलेसन कोएफिसिएन्ट अफ स्क्युनेस सरी क्याल्कुलेसनका दुईटा फर्मुला छन्। दुईटा मध्ये कुन हो थाहा छैन, तर हामीलाई निकाल्न के भनेको छ भने एसकेपी निकाल्न भने मैले सुरुमै वाट गर्दै क्वेसन अनुसार। त्यसपछि के दिएको छ? मेन = यति, मोड = यति, स्ट्यान्डर्ड सबै दिएको छ रहेछ। यसमा के गर्ने त? मेन दिएको छ, मोड दिएको छ, स्ट्यान्डर्ड डेभिएसन तीनटै दिएको छ। ल कति दिएको छ भन? 45 यो 48 हो। अनि यहाँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ 15। अब यो तीनटै दिएको छ भने कुन फर्मुला लगाउँछौ? पहिलो कि दोस्रो? ल वी नो दैट
एसकेपी बराबर फर्मुला थाहा छ मिन माइनस एमओडी ए वाला लगाउनु पर्यो एसडी ल यो भ्यालु निकाल्ने ठीक छ सक्छौ नि यो सक्छौ सक्दैनौ सबै भ्यालु राख्ने अब यसैमा कमेन्ट भन्यो भने कमेन्ट पनि सिक्ने कमेन्टको बारेमा थाहा छ छैन ल यो तिमीहरू गर्छौ है त एकदम सजिलो हुन्छ तिमीहरूले के गर्नु 2 मार्क्स का क्वेशन तिमीहरूले कतिवटा आउँछ थाहा छ नि 10 वटा क्वेशन आउँछ त्यो 10 वटा क्वेशन ट्याक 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 फास्ट गर्न सक्नु पर्यो 20 नम्बर त आइहाल्छ त्यो 10 वटा क्वेशनमा चाहिँ 2-3 टा क्वेशनमा डेफिनेसन हुन्छ है फेरि डेफिनेसन भने बुझ्यौ जस्तो व्हाट आर द सेन्ट्रल के रे टेन्डेन्सी भन्यो व्हाट आर द मेजर अफ डिस्पर्सन भन्यो मेजर अफ डिस्पर्सनहरु के हुन् लेख भन्यो मेजर सेन्ट्रल टेन्डेन्सी भन्ला अथवा चाहिँ तिमीहरूलाई अगाडि युनिट 1 बाट प्राइमेरी सोर्स सेकेन्डरी सोर्स भनेर त्यहाँ सोधिराखेको हुन्छ युनिट 10 बाट स्याम्पलिङका कुरा सोध्छ 1 र 10 मा त डेफिनेसन मात्रै अनि त्यो बाहेक बीचमा इन्डेक्स नम्बरको फर्मुला डेफिनेसन भयो यसरी चाहिँ सोध्छ बुझ्यौ अनि म्याथमेटिकली सोध्यो भने हेर्दै यस्तै टाइपको सोध्दो रहेछ क्वेशन मजाले बुझ्यो भने मजाले फास्ट गर्न सक्नुपर्छ है फेरि यसमा टाइम लाग्यो भने सक्दैन ल अब भन कति नम्बर 10 नम्बर भयो है 10 नम्बर पनि उस्तै छ नि के भनेको छ क्वार्टाइल डिभिजन अफ स्ट्यान्डर्ड डिस्ट्रिब्युसन इज टु डिफरेन्स बिट्विन P90 र P10 पनि दिएकै छ क्याल्कुलेट द कोट्रोसिस यो पनि एकछिन ध्यान दिन पर्यो है यो कति नम्बर रे 10 नम्बर हेर त यो अलि फरक टाइप फर्मुला आयो अन्त क्वार्टाइल डिभिजन अफ डिस्ट्रिब्युसन अस्ति मैले भनिसकेको थिएँ क्युडी दिएको यो 2 दिएको छ अनि त्यसपछि के दिएको छ भन डिफरेन्स बिट्विन अघि अस्ति मैले लेखाइसकेको थिएँ यो P90 माइनस P10 डिफरेन्स भने यही त होला इक्वल टु कति दिएको छ कति रे 8 दिएको छ फेरि एकचोटि ध्यान दिने है त डिफरेन्स बिट्विन P90 एन्ड P10 इज 8 प्रष्टै छ यो दुईटाको डिफरेन्स बराबर 8 क्वार्टाइल डिभिजन इक्वल टु 2 अनि त्यतिखेर कोट्रोसिस निकाल भन्यो भने कोट्रोसिस भने यतिखेर के पो निकाल्नु पर्यो भाइ भन्यो किन होला कोट्रोसिस भने अगाडि त हामी बीटा 2 भन्थ्यौं त बीटा 2 लगाउने यहाँ मोमेन्टको कुरा दिएको छ नि मोमेन्टको कुरो छ र यहाँ मोमेन्टको कुनै सेन्स छ छैन नि है त्यो पंखा बन्द गर्दैन है त्यो एकदमै आवाज एकछिन वेट गरेर त्यही छैन आज सिम्पल छ बिहान 5:30 बजे पनि कहाँ गर्मी होला र सुहाउनु पर्यो एकछिन है ल अब एकछिन बुझ्नु त यसलाई एकछिन बुझ्नु पर्यो फेरि एकछिन बुझौँ है ले हेर क्वार्टाइल डिभिजन भन्नाले Q3 माइनस Q1 पनि 2 दिएको क्वार्टाइल डिभिजन यसले भाषामा भन्यो वास्तवमा यसको म्याथमेटिकल रिप्रेजेन्टेसन के हो Q3 माइनस Q1 पनि 2 दिएको त्यसै Q1 Q3 को कुरा गर्छ अनि यो डिफरेन्स पनि कुरा गर्छ यिनीहरू कहाँ देखिन्छन् यो भनेको के हो अरे Q3 माइनस Q1 पनि 2 हो कि नि इक्वल टु कति दिएको 2 दिएको भनेपछि यो पनि युज हुने फर्मुलाको हो के भन्ने कोट्रोसिसको के अब बीटा 2 लगाउँछु म त भनेर भयो त त्यो बीटा 2 कतिखेर लगाउने मोमेन्टका कुरा गर्छ भने कोट्रोसिस निकाल्ने बीटा 2 पनि हो गामा 2 पनि हो र यसलाई के भन्छन् पर्सेन्टाइल कोएफिसिएन्ट अफ कोट्रोसिस भन्छन् यो पनि हो अहिले हामीले कुन फर्मुला लगाउनु पर्यो त भन्दाखेरि यो फर्मुला लगाउनु पर्यो के इक्वल टु हेर त Q3 माइनस Q1 अपन 2 P90 माइनस P10 मैले अस्ति भनिसकेको थिएँ यो यतिको भ्यालु हेर त यहाँनेरबाट यहाँनेसम्मको यतिको भ्यालु कति हो कति छ यही होइन क्वार्टाइल डिभिजन भने यसलाई हामीले उल्टो सुल्टोबाट बुझ्नुपर्छ भने हो कि हैन यो भनेको के हो क्युडी त हो नि Q3 माइनस Q1 पनि 2 भने क्युडी त हो नि अथवा यसलाई बुझ्नलाई यो भाषा दिएको पनि हुन्छ यो भनेको 2 भइहाल्यो यो 90 माइनस 10 भन्नाले कति हो 8 यो भनेको 0.25 भयो यो एन्सर भयो यति गरेपछि 2 मार्क्स आएको अब यसमा कमेन्ट भनेको भए केसँग कम्पेयर गर्ने अरे भन त यसमा कमेन्ट
263 गुड भेरी गुड अब भन यो कमेन्ट भन्यो अरे मानौ कमेन्ट भनेको भए के गर्थ्यौ के को भ्यालु 0.25 आयो अनि 0.263 सँग कम्पेयर गर्नुपर्ने यो ठुलो कि यो सानो हो नि सानो आयो यो जो आउँछ नि के को भ्यालु सानो आयो भने के भन्ने लेफ्ट टु के अरे प्लटिक सानो आयो भने पुट्क्यो होइन हेन्स के भन्ने इट इज डेटा इज पल्टेको कोट्रिक प्लेटिक कोट्रिक भन्ने ठिक छ सानो भने त पल्टेको त हुन्छ पुट्केको कोट्रिक सम्झिने यदि यो 0.8 आइदिएको भए मानव 0.8 भने चाहिँ पक्कै पनि योभन्दा ठुलो भएको त भयो ल ठिक छ यति गर्न सक्छौ सक्दैनौ ल होमवर्क लेख ए होमवर्क अब भोलि चाहिँ तिमीहरूले के गर्ने त भन्दाखेरि पुरै यो सर्ट क्वेसनहरू कम्प्लिट गरेर आउने जुन बाँकी छ मलाई सोध्ने ठिक छ अब स्क्युनेस कोर्टोसिस र मोमेन्टसँग रिलेटेड क्वेसनहरू कुनै पनि बाँकी हुनु भएन आएन भोलि लास्ट हो यसको रिभिजनको लागि है थ्याङ्क यू भेरी मच